अब न्यारेसन है, न्यारेसन रिपोर्टेड स्पिच यताउति पढिन्छ नि हामीले, त्यो कुरा चाहिँ पढ्छौँ यसमा। न्यारेसन रिपोर्टेड स्पिचमा अब चाहिँ डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच हुन्छ। न्यारेसन भनेको बोल्नु भनेको कुरा हो होइन। अब डाइरेक्ट स्पिचमा हेरेर के हुन्छ भने कमा दिएको हुन्छ अनि इन्भर्टेड कमा दिन्छ। यो कमा भयो, यिनी दुइटा चाहिँ इन्भर्टेड कमा भयो दिएको हुन्छ होइन। त्यहाँ चाहिँ अब सुरुमा हेर है, इन्डाइरेक्टमा चाहिँ कमा दिएको हुन्न। यसमा के हुन्छ, जसले भन्छ र त्यसको भनाइलाई चाहिँ जेको त्यही लेखिन्छ कि श्वेता सेड आइएम बिजी, श्वेताले भने म बिजी छु, जेको त्यही भन्ने हो न। अब चाहिँ इन्डाइरेक्टमा चाहिँ के हुन्छ, जेको त्यही भनिन्, यहाँ बोलेको मान्छेको भनाइलाई आफ्नो भाषामा भनिन्छ अरे। श्वेताले भनिन् उनी बिजी छिन् भन्ने कुरा भयो कि होइन। अब जस्तो हामीले भन्दा के भन्छ, जस्तो मैले भने कि कपी लिएर आइज भने कसैलाई होइन, सबैले कपी लिएर आऊ भने। त्यस्तो भन्दा के भन्छ विद्यार्थीहरूले, सरले भन्नुभयो सबले कपी लाने अरे भन्छ नि सबले, हो कि नै। केटाकेटीले गएर कसैले गएर भन्नु भने सरले भन्नुभयो सबले कपी लिएर आऊ, त्यस्तो त भन्दैनन् नि होइन। मेरो डाइलगलाई पुरै कपी त गरेर त कसैले भन्दैन नि त। हो त्यही कुरा भन्न खोजेको कि यहाँ। त्यस के भनेको छ भने इन्डाइरेक्टमा चाहिँ आफ्नो भाषामा चाहिँ भनिन्छ भन्ने। किनभने मैले भने ल सबैजना चाहिँ लाइन लागेर चाहिँ एक लाइन लागेर जाने है भन्यो भने सरले भन्नुभयो सबजना लाइन लागेर जाने अरे भन्छन् कि। सरले भन्नुभयो भन्नाले जस्तो मेरो जुन यहाँ चाहिँ स्पिच भन्यो नि त, मैले जे भने नि, जस्तो आई प्रयोग भयो, यताउति प्रयोग हुन्छ नि, त्यो कुराहरू चाहिँ मलाई अलिकति मोडिफाई भएर चाहिँ भनिन्छ कि। सरले भन्नुभयो यस्तो यस्तो भनेर चाहिँ अरूलाई भन्न पर्दा चाहिँ त्यसरी भनिन्छ कि। अब डाइरेक्ट स्पिचमा हेर रिपोर्टिङ स्पिच हुन्छ, कमा भन्दा यता उता चाहिँ रिपोर्टिङ भर्ब हुन्छ। रिपोर्टिङ स्पिच छ अनि अर्को रिपोर्टेड स्पिच छ। रिपोर्टिङ स्पिच कमा भन्दा यता, रिपोर्टेड स्पिच चाहिँ कमाबाट भित्र के, डबल इन्भर्टेड कमाबाट भित्र। सेन्टेन्सको प्रकार भन्यो, सेन्टेन्सको प्रकार के हुन्छ, के हुन्छ भने नेरेसनको जुन हाम्रो डाइरेक्ट स्पिचमा सेन्टेन्स चाहिँ 5 तरिकाको चाहिँ आउँछ कि, एसेरेटिभ, इन्ट्रोगेटिभ, इम्पेरेटिभ, अप्टेटिभ र एक्सक्लेमेटिभ सेन्टेन्स आउँछ। यसको सबैको हामीले रुल पढ्नुपर्छ चाहिँ हाम्रो के भन्छ अरे, यसमा चाहिँ हामीले कसरी चेन्ज गर्ने भनेर के इन्डाइरेक्टमा लाँदा। जस्तै एसेरेटिभ सेन्टेन्स भनेको के होइन, एसेरेटिभ भनेको चाहिँ यस्तो सेन्टेन्स जसले चाहिँ क्लियरली यस र नोमा चाहिँ एन्सर दिन्छ होइन। जस्तै हि इज अ स्टुडेन्ट, हि इज नट अ स्टुडेन्ट, जानकारी दिने सेन्टेन्स भनेको कि एसेरेटिभ डिक्लेरेटिभ भनेको। अब इन्ट्रोगेटिभ भनेको चाहिँ के हुन्छ भने जसले क्वेसन सोध्छ, वाट आर डुइङ यताउति। अनि इम्पेरेटिभलाई चाहिँ के भन्छ, एक्सप्रेस अर्डर, एडभाइस, सजेसन चाहिँ इम्पेरेटिभले दिन्छ। अनि चाहिँ अप्टेटिभले के गर्छ, कुनै विस र डिजायरहरूलाई चाहिँ के गर्छ, एक्सप्रेस गर्छ भनेको कि विस र डिजायरलाई। अनि एक्सक्लेमेटरी सेन्टेन्स के हुन्छ भने सडन फिलिङ अफ जोय इमोसन छ नि, त्यो चाहिँ एक्सक्लेमेसन सेन्टेन्सले चाहिँ देखाउँछ भने। सडन फिलिङ भनेको एक्कासी आउने जस्तो ओहो भनिन्छ त्यस्तै कि। अनि अप्टेटिभ भनेको ओहो त त राम्रो होस् है, ल बाबु राम्रो होस् तँलाई भन्यो नि, आशीर्वाद दिए जस्तो भयो नि, आफ्नो इच्छा व्यक्त गरे जस्तो भयो, कसैलाई चाहिँ ब्लेसिङ गरेको भयो, त्यसलाई चाहिँ के भन्छ, अप्टेटिभ सेन्टेन्स भनिन्छ। अनि जेनरल रुल हुन्छ यहाँ स्पिचको चाहिँ, सुरुमा चेन्ज अफ पर्सन, चेन्ज अफ टेन्स हुन्छ, त्यसपछि अनि चेन्ज अफ अदर पार्ट अफ स्पिच भन्नु। सुरुमा पर्सन है, हेर रिपोर्टिङ भर्बमा आएको रिपोर्टेड स्पिच चाहिँ जस्तो फर्स्ट पर्सन सब्जेक्ट अनुसार हुन्छ अरे रिपोर्टेड स्पिचमा आएको है। अनि सेकेन्ड पर्सन अब्जेक्ट अनुसार, थर्ड पर्सन नो चेन्ज। सेकेन्ड पर्सन अब्जेक्ट अनुसार, अब्जेक्ट छैन भने चाहिँ फर्स्ट पर्सन हो कि यस्तै के छ, त्यो मैले अहिले इक्जाम्पल हेरेर चाहिँ त्यहाँ भनिदिउँला। ल हेर्नुहोस्, अब यहाँ चाहिँ हामीले बुझ्नु पहिला मेन कुरा यस्तो हो के हो भने जुन तरिकाले सेन्टेन्स बनेको नि त्यो बुझ्यो भने हामीलाई सजिलो हुन्छ क्या। अब हेर्नुहोस्, रिपोर्टिङ स्पिचमा वी चेन्ज हुन्न होइन, वी अस आवर युज भयो, इट्सको चाहिँ प्रयोग हुन्छ। जस्तो चेन्ज अफ टेन्स, टेन्स चेन्ज गर्दा प्रेजेन्ट र फ्युचरमा, रिपोर्टिङ भर्बमा चाहिँ रिपोर्टिङ भर्ब चाहिँ प्रेजेन्टमा भएपर र फ्युचरमा भएपर चाहिँ इन्डाइरेक्ट स्पिचको टेन्स चाहिँ गरिन्न, जेको त्यही हुन्छ। अनि रिपोर्टिङ भर्ब पास्ट टेन्समा भएपर चाहिँ प्रेजेन्ट टेन्समा चाहिँ चेन्ज गरिन्छ है। ल हेर्नु, सिम्पल प्रेजेन्ट चाहिँ सिम्पल पास्ट, प्रेजेन्ट कन्टिन्युस पास्ट कन्टिन्युस, प्रेजेन्ट पर्फेक्ट पास्ट पर्फेक्ट, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युस चेन्ज गरिन्छ। स्यालको सुड, विलको वुड, स्याल बीको सुड बी, विल बीको वुड बी भनेर चाहिँ यस्तो चाहिँ यहाँ रुलहरू छ, यसरी चेन्ज हुन्छ होइन। हि विल बी भन्यो भने चाहिँ हि वुड बी भन्ने कुरा आयो कि। रिपोर्टिङ भर्बमा चाहिँ पास्ट टेन्समा भयो र रिपोर्टेड स्पिचमा क्यान, मे, इज, एमआर, हेज, टु प्लस भी वान छ भने ह्याड टु प्लस भी वान भए चाहिँ के हुन्छ भने कुड, माइट, वाट वाज, ह्याड वेट प्लस
टू प्लस भी वान युज हुन्छ अरे, ह्याड टू प्लस भी वान युज हुन्छ अरे। हि सेड टु मी यु क्यान गो आउट अरे, हि टोल्ड मी द्याट आई कुड गो आउट, आईको कुडमा चाहिँ चेन्ज भयो भनेको चाहिँ यु क्यान भन्यो नि कुडको चाहिँ प्रयोग भयो भने कुड गो आउट भयो। टू प्लस भी वान चाहिँ लागेको ठाउँमा चाहिँ युज गर्ने के। अहिले यहाँ यु क्यान गो आउटमा क्यान मात्र युज भयो, अरू केही युज भएन नि त, त्यही भएर चाहिँ यहाँ क्यानको कुडमा चेन्ज गर्यो। अब रिपोर्टिङ भबमा चाहिँ पास्ट रिपोर्टिङ भब पास्ट टेन्समा छ र त्यहाँ कुड सुड माइट भयो चेन्ज हुन्न, जेको त्यही चाहिँ युज हुन्छ है। अब सिम्पल पास्ट भए चाहिँ के हुन्छ भने सिम्पल पास्ट भए पास्ट पर्फेक्ट हुन्छ अरे, सिम्पल पास्ट युज भयो भने पास्ट पर्फेक्ट भयो। हि सेड आई वेन्ट टु पोखरा, हि सेड द्याट हि ह्याड गन टु पोखरा भयो होइन। जस्तो अनि फर्स्ट पर्सन सब्जेक्ट अनुसार भने आई भनेको फर्स्ट पर्सन हो कि नै, सब्जेक्ट के छ हि भनेपछि यहाँ के भयो हि चाहिँ हुने भयो कि। अनि पास्ट कन्टिन्युज भए पास्ट पर्फेक्ट कन्टिन्युज हुन्छ, पास्ट पर्फेक्ट भए चेन्ज हुन्न भनेर जेको त्यही त्यही राखिन्छ। अब चेन्ज अफ अदर पार्ट अफ स्पिचहरू दिसको द्याट हेयर देयर, दसको चाहिँ दो, हेन्स देन्स, नाउ देन, दिस दोज, यहाँ चाहिँ हेर यति चाहिँ हामीलाई यो रुल इम्पोर्टेन्ट छ। यसरी चेन्ज हुन्छ, द डे बिफोरको टु डेज बिफोर, यसरी चाहिँ भिडियो पज गरेर हेर्न पनि मिल्छ है। ल अब हेर यहाँ पनि त्यही नै हो मैले लेखिदिएको, लास्ट नाइटको द प्रिभियस नाइट, द नाइट बिफोर, अनि नेक्स्ट नाइटको चाहिँ द फलोइङ नाइट भनेको छ। फलोइङ भनेको फेरि एफओएलएलजी भनेर के होला भनौँला, यता त छैन त्यस्तो होइन। ल स्पेसल रुल भन्यो। अब स्पेसल रुल एसरेटिभ सेन्टेन्सको रुल हेर, सेज टु, सेड टुको टेल्स टोल्डमा चेन्ज हुन्छ है। राम सेड टु बी भनेको राम टोल्ड बी, द्याट त्यसपछि द्याटले जोडिन्छ। अनि चाहिँ के हुन्छ ट्रान्जेक्टिभ भएमा यसमा चाहिँ अब्जेक्ट लिन्छ यिनीहरूले भनेको के। अनि सेड पछि अब्जेक्टको अगाडि टु लाग्छ अरे, सेज आयो भने होइन टु लाग्ने भयो भनेको चाहिँ के। युनिभर्सल एक्सन चाहिँ चेन्ज हुन्न भन्ने छ। जस्तो रिपोर्टिङ स्पिचमा टर्म अफ एड्रेस सम्बोधनको रूपमा आएपछि चाहिँ यसरी चेन्ज गरिन्छ भने नेहरू सेड टु पिपुल फ्रेन्ड्स हेयर आई थ्याङ्क यू अल भनेर होइन। भइसक्यो भने नेहरू एड्रेस द पिपुल एज फ्रेन्ड्स होइन, एज फ्रेन्ड्स भने एजको युज भयो। अनि एन्ड सेड भनेर बल्ल फेरि एन्ड सेड द्याट हि थ्याङ्क देम अल भने आईको के भयो हि, सब्जेक्ट अनुसार नेहरू भन्यो नि, नेहरू के हो नेहरूको हि भन्ने हो कि। अनि थ्याङ्क यू अल भन्यो नि, थ्याङ्क भनेको के हुन्छ सिम्पल प्रेजेन्ट भनेको सिम्पल पास्टमा चेन्ज गर्यो। हि थ्याङ्क यू भनेको देम भयो, सेकेन्ड पर्सन अब्जेक्ट अनुसार भने पिपुल भयो नि त, त्यही भएर देम भयो। अनि अल भयो। ल अनि रिपोर्टेड स्पिचमा ओ वेल यु सी ओके भयो हटाउने अरे, सी सेड वेल पङ्कज यु हेभ डन दिस वर्क, अनि के हुन्छ सी टोल्ड पङ्कज द्याट हि ह्याड डन द्याट वर्क, द्याटले चाहिँ जोडिन्छ एसरेटिभ सेन्टेन्स है। अनि चाहिँ हेभ डनको ह्याड डन गरे ठिक छ। बधाई स्वागत बिदाई, अब गुड मर्निङ गुड इभिनिङ इटिसी भयो चाहिँ यसरी चेन्ज गर्ने भने माई क्लासमेट सेड टु मी गुड मर्निङ यु हेभ फिनिस्ड यर होमवर्क, माई क्लासमेट विस्ड मी गुड मर्निङ, विसको प्रयोग गर्यो होइन। एन्ड सेड बल्ल एन्ड सेड द्याट भन्ने, यु हेभ फिनिस्डको आई ह्याड फिनिस्ड भन्ने। हेज ए प्लस भित्री छ नि त यहाँ, यु हेभ फिनिस्ड भन्यो हेभ प्लस भित्री, त्यसलाई हामीले ह्याड प्लस भित्रीमा चेन्ज गरेको हो कि। अब रिपोर्टेड स्पिचमा एकभन्दा बढी वाक्य आए चाहिँ के हुन्छ फर्दर एन्ड या फर्दरले चाहिँ जोडिन्छ भनेको छ कि। इन्टरगेटिभ सेन्टेन्सहरू यसमा क्वेसन सोधेछ, क्वेसन सोध्दा यसमा चाहिँ जे देख त्यसलाई आस्क डिमान्ड इन्क्वायरमा चाहिँ चेन्ज गरिन्छ अनि इफ र वेदरले जोडिन्छ। हेर एक्जुलरी भर्ब प्लस सब्जेक्ट प्लस मेन भर्ब प्लस अब्जेक्ट भनेको, अनि सब्जेक्ट प्लस एक्जुलरी भर्ब प्लस मेन भर्ब प्लस अब्जेक्ट भन्यो, नत्र भने सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट चाहिँ परेको हुन्छ। हेर अजित सेतु रेखा डु यु नो द एन्सर, अजित आस्क रेखा इफले जोडिदियो होइन, इफ अनि नर्मल सेन्टेन्स के। अब इफले जोड्यो नि, इफले जोडिसकेपछि नर्मल्ली सी न्यू द एन्सर, डु यु नोलाई सी न्यू बनाइयो कसरी, रेखाको चाहिँ हामी सेकेन्ड पर्सन अब्जेक्ट भयो नि, त्यही भएर युको चाहिँ सी भयो। अनि के भने माथि के भने एक्जुलरी भर्ब प्लस सब्जेक्ट प्लस मेन भर्ब प्लस अब्जेक्ट आहा भने डाइरेक्टमा, इन्डाइरेक्टमा आइएस हेर तल इन्डाइरेक्टमा सब्जेक्ट प्लस एक्जुलरी भर्ब प्लस मेन भर्ब प्लस अब्जेक्ट लेख्ने भनेको हो कि नै हो नि। डु यु नो भनेपछि भी1 प्रेजेन्ट आयो नि, पास्ट टेन्स गराउँदा के हुन्छ इफ सी न्यू चाहिँ हुन्छ, त्यही भनेको। ल डब्लुएच क्वेसन आहा भने चाहिँ डब्लुएच लेख्ने होइन, आस्क गराउने, द्याट जोड्नु परेन, आई आस्क माई वाइफ। अनि वाट आर यु डुइङलाई चाहिँ हामीले चाहिँ सब्जेक्ट प्लस त्यही एक्जुलरी भर्ब प्लस अब्जेक्ट गरेर वाट आर यु डुइङ चाहिँ गराउन सकिन्छ। अनि नेगेटिभ इन्टरगेटिभ भएपछि चाहिँ नट थप्ने अरे है, नेगेटिभ इन्टरगेटिभ भए चाहिँ त्यहाँ नट थप्ने नि के भयो त
वाट आर वाट वाट आर यु डुइङ भन्यो, वाट आर न आरन्ट यु हो कि यु आर नट डुइङ भन्न सकिन्छ होइन। आर यु भन्छ नि के भन्छ नि, आर यु क्वेसनमा चाहिँ नेगेटिभ इन्ट्रोगेटिभ बनाउनु जे पनि हुनसक्छ। अनि यस्तोमा हामीले एउटा इक्जाम्पल मलाई अहिले आएन, हामी अघि बढौँ। यस्तै कुनै इक्जाम्पल तपाईँको बोकुन्ती भेटिन्छ भने त्यसमा नट थपिदिने डाइरेक्ट एक्जुअल भर्ब पछि होइन। आर नट, हेभ नट, वाज नट यताउति यसरी नट थपेपछि हुन्छ। अब यदि डाइरेक्ट सेन्टेन्समा चाहिँ क्वेसन ट्याग आएको छ भने ट्यागलाई हटाउने। सी सेड टु मी डु यु नो मी डोन्ट यु भन्यो, सी आस्क मी इफ आई न्यु हर सक्यो, केही गर्नु परेन। अरू हामीले अर्को भिडियोमा चाहिँ पढ्छौँ।